सामाजिक सुरक्षा भत्तामा तीन पटक एउटै नाम नागरिकता नम्बर प्रयोग गरी वर्षौंदेखि भ्रष्टाचार हुँदै आएको छ। खोटाङको साकेला गाउँपालिकामा एकपछि अर्को वडामा मृत्यु भइसकेकाहरूको नाममा सामाजिक सुरक्षा भत्ता लिएको पाइएको छ। उक्त पालिकाको वडा नम्बर 4 वृद्ध भत्ता लिएको खुलासा भएको लगत्तै वडा नम्बर 5 मातिममा पनि फुलसरी राईको नाममा तीन पटक सामाजिक सुरक्षा भत्ता लिएको पाइएको हो। केडिसी अनलाइन टिभीको एक रिपोर्ट। सरकारले मासिक रूपमा प्रदान गर्दै आएको सामाजिक सुरक्षा भत्ता मृतकको नाममा समेत रकम बुझेको खुलासा भएको छ। निधन भएको एउटै व्यक्तिको नाम र नागरिकता प्रयोग गरेर मृतकका नामको औँठा छाप लगाई भत्ता बुझेको खुलेको हो। एकपटक यो हेर्नुहोस्। वडा नम्बर 5 नरमाया खड्का र नरमाया विश्वकर्माको नागरिकता नम्बर एउटै प्रयोग गरी भत्ता बुझिएको छ। निधन भएका एउटै व्यक्तिको नाम र नागरिकता नम्बर प्रयोग गरी लामो समयदेखि जनप्रतिनिधि र कर्मचारीको मिलोमत्तमा समेत वर्षौँदेखि लाखौँ रुपियाँ बुझ्दै आएका हुन्। बालुका देवी खड्का, बलबहादुर खड्का, मनमाया गुडागाई, मधुमाया गुडागाई, विष्णुमाया पौडेल, अबमाया खत्री, तुलसा देवी खत्री, पवित्रा घिमिरे, मनशिला राई, जङ्गमान राई, बहुतमाया राई, मदनबहादुर कटवाल, छत्रबहादुर राई, शुक्रबहादुर राई, कौशिला कटवाल र होमादेवी कटवालको नाममा सामाजिक सुरक्षा भत्ता लिएको खुलासा भएको छ। यतिसम्म कि एउटै मान्छेको नाममा एकल महिला र वृद्ध भत्ता समेत वितरण गरिएको पाइएको छ। यता मृतक मनशिला राईका परिवारले भन्छन्, 2073 साल कार्तिकमा आमाको मृत्यु भएको हो। वडा कार्यालयमा अहिलेसम्म भत्ता आएको तर आफूले भत्ता भने नबुझेको बताएका छन्। मनशिला राई मृत्यु भएको क्यारे 2073 कार्तिकमा मृत्यु भइसकेको, तर अहिलेसम्म पनि भत्ता आइराखेको रहेछ भन्ने कुराहरू पृष्ठभूमिमा आइरहेछ। यो कसले र कहाँ कसले खाइरहेछ, कहाँबाट आइराखेको त थाहै छ, तर कसले खाइरहेछ, कहाँ खाइराखेको छ, कसरी खाइरहेछ, म स्वयं के अरे उहाँको के अरे आफ्नो नजिकको नाता हुँ, त यसको लागि सत्य तथ्य प्रमाण गरी यसको छानबिन गरी पाऊँ भन्ने हाम्रो निवेदन। अर्का मृतक जित बहादुर बिक कि श्रीमती मिया देवी बिक भन्छन्, 2076 साल कार्तिकमा आमाको मृत्यु भए पनि वडा कार्यालयमा अहिलेसम्म भत्ता आइरहेको तर आफूले भत्ता भने बुझेको छैन। साकोला गाउँपालिका, मेरो श्रीमान जित बहादुर बिक कार्तिक 13 मृत्यु हुनुभएको। त्यो कार्तिक 13 एक वर्ष हुन्छ। म उसको श्रीमती माया कुमारी बिका। मेरो श्रीमान नमर्नुभन्दा अगाडि असोजको उसमा भत्ता दिनुभयो। मरिसकेपछि एकपल्ट भत्ता मृत्यु भइसकेपछि पाउनुपर्ने सबैले पाइराखेको छ, मलाई त दिनुभएन। अझै पनि सबैले पाइराखेको छ, मलाई मैले पाइनँ। अहिलेसम्म आइराखेको छ, त्यो जानिराखेको छ, सबैले बुझिराखेकै छ, मैले पाइनँ। यो कसले खायो, के गर्यो, छानबिन गरी पाऊँ। यस विषयमा गाउँपालिकाका प्रमुख अर्जुन कुमार खड्का झङ्कारले भने यसो भन्छन्। अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। त्यस्तो अध्यक्षज्यू, 4 वडाको मृतक भत्ताको काण्ड सेलाउन नपाउँदै फेरि 5 वडामा अर्को काण्ड आयो, जसले पाउनुपर्ने उसले नपाएको गुनासो आएको छ। एउटै व्यक्तिले 3 सुरक्षा भत्ता लिएको कुरा पनि खुलेको छ। मृत्यु भइसकेका मान्छेको समेत मृतक भत्ता कृत्य भएको पाइएको छ। यसबारेमा साकेला गाउँपालिकाको हजुर प्रमुख भएको हैसियतले, जिम्मेवारी व्यक्तित्व भएको हैसियतले अब के प्रोसेस रहन्छ बताइदिनुहोस् न। पहिलो कुरा त यो 4 चाहिँ जुन काण्ड अध्ययले भने पनि त्यो मिडियामा आउनुभन्दा अगाडि गाउँपालिकाको तर्फबाट गाउँपालिकाभरि नै सबै वडाहरूमा चाहिँ छानबिन एक ढङ्गले छड्के अनुगमन मार्फत चाहिँ डाटा आइसकेको छ। अब यसलाई चाहिँ मैले
हिजो अस्ति मात्रै पनि एउटा मिडियामा मैले भनेको थिएँ यसलाई पहिलो कुरा कसरी सुधार गर्ने भन्ने कुरा जोडिन्छ सँगसँगै विगतमा भएका जो अनियमितताहरू छ जो हामी निर्वाचित हुनुभन्दा अगाडिदेखिका अनियमितताहरू पनि छन् तिनलाई चाहिँ कसरी व्यवस्थित तरिकाबाट चाहिँ छानबिनको दायरामा ल्याउने भन्ने कुरा चाहिँ अब गाउँपालिका अध्यक्षको हिसाबले मेरो आफ्नो प्रमुख दायित्व र नैतिक जिम्मेवारी पनि हो त्यही नैतिक जिम्मेवारी र दायित्व काम कर्तव्य अधिकारभित्र रहेर अहिले छानबिनको दायरामा छ अब मिडियामा चाहिँ चारको पाँचको भोलि अन्य वडाको आउला त्यो अलग्गै कुरा हो तर हामी पाँचैवटा वडामा के भइरहेको छ भन्ने कुरा चाहिँ अब छानबिनको दायरामा गइसकेको छ त छानबिनमा चाहिँ अब के देखिन्छ त्यो अनुसारै चाहिँ कारवाही हुन्छ जस्तो अध्यक्षज्यू तपाईँ पालिकाको जिम्मेवार व्यक्ति भएको हैसियतले यसको नैतिक जिम्मेवार तपाईँमा पनि आउँछ होइन दोषीहरू जनताले कारवाही भएको हेर्ने मौका कहिलेसम्म पाउला अब यो धेरै समय लाग्दैन पहिलो कुरा त अब चाहिँ अब विगतदेखिको समस्या भएको हुनाले यसलाई चाहिँ अलिकति छानबिन गर्नलाई केही समय लाग्ला तैपनि हामीले एउटा डेडलाइन तोकेर गएका छौँ अस्ति भर्खरै हाम्रो चाहिँ जो सामाजिक सुरक्षा ऐन र नियमावलीले न्यायिक समिति मार्फत जाने अथवा न्यायिक समिति मार्फत चाहिँ छानबिन गर्ने भनेर चाहिँ भन्छ त्यो अनुसारै चाहिँ उपाध्यक्षज्यू जो न्यायिक समितिको संयोजक हुनुहुन्छ उहाँलाई चाहिँ मैले आधिकारिक रूपमा चाहिँ पत्र मार्फत निर्देशित गरिसकेको छु उहाँले चाहिँ अब छानबिन गर्दै हुन्छ र त्यसमा चाहिँ अब म आफू अध्यक्षको हिसाबले पनि त्यहाँ सहयोग समन्वय हुने नै भइहाल्यो र चाहिँ त्यो प्रतिवेदनमा निष्पक्ष ढङ्गबाट निष्पक्ष तवरबाट मेरोतिर नभनिकन त्यसको चाहिँ प्रतिवेदन आउनेछ र त्यो प्रतिवेदनमाथि पनि चाहिँ जनता अर्को भोलि गुनासो आउने खालको स्थिति भयो भने फेरि पनि त्यसलाई चाहिँ हामी कहाँनिर हो त्यसको चाहिँ लिखित उजुरी अथवा मौखिक अथवा बेनामे जे हो त्यो लिएर फेरि अझ चाहिँ छानबिन पनि गर्नेछौँ तर मलाई लाग्छ यो अहिलेको चाहिँ छानबिन समितिले यसलाई निर्दोष गर्नेछ विश्वास लिएको छु र चाहिँ त्यस कुरामा कुनै कमजोसाई रहँदैन जो चाहिँ अब दोषी ठहरिन्छ अनियमिततामा जो प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न छ कोहीले कसैले पनि छुट पाउनु पर्छ भन्ने पक्षमा मत छैन हस् धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय दिनुभयो जनताको आशा अपेक्षामाथि यहाँहरूले महत्त्वपूर्ण आफ्नो कदमहरू चाल्नुहुनेछ भन्दै अहिलेलाई छुट्टिन चाहन्छु धन्यवाद यो एउटा उदाहरण मात्रै हो स्थानीय तह कार्यान्वयन नहुँदादेखि नै सामाजिक सुरक्षा भत्तामा भ्रमलुट हुँदै आएको जिल्लावासीहरू ठोकुवा गर्छन्